काङ्ग्रेस चियापानमा पुगेका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग मिलेर राजनैतिक स्थिरताका लागि काम गरेको भन्दै अब सबै राजनैतिक शक्ति मिलेर समृद्धिका लागि काम गर्ने बताउनुभयो। यो परिवर्तन अझै राम्रो संस्थागत भइसकेको छैन। जनताले छिटोभन्दा छिटो विकास र समृद्धि चाहेका छन्। त्यो पनि राष्ट्रिय एकताद्वारा मात्रै सम्भव छ। त्यसकारण यी पर्वहरूका सन्दर्भमा र यस्ता चियापान र शुभकामना आदान प्रदानको क्रममा हामी सबैले एकचोटि फेरि ठन्डा दिमागले सोचेर चियापान कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मुलुकमा अहिले पनि मेलमिलापको नीति आवश्यक रहेको बताउनुभयो। चियापान कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपाका नेता झलनाथ खनालले नेकपाको एकता प्रक्रिया टुङ्गिएपछि समृद्धिको यात्रा सुरु हुने बताउनुभयो। त्यस बाहेक नेकपाका अर्का नेता नारायण काजी श्रेष्ठ प्रकाशले चियापानले पार्टीहरू बीचको सम्बन्ध सुधारमा सहयोग गर्ने बताउनुभयो। नेकपा एकीकृत भइसकेको छैन, त्यो एकीकृत भइसकेपछि बेग्लै गति आउँछ। सकारात्मक संस्कृति हो हाम्रो, यसले हाम्रो बीचमा आफन्तपनको विकास गर्न, सहकार्यको विकास गर्न योगदान नै पुर्याउने गरेको छ। काङ्ग्रेस नेताहरू गगन थापा र विश्वप्रकाश शर्माले मेलमिलापको नीति अनुसार चियापान आयोजना गरेको बताउनुभयो। 41 वर्ष अगाडि प्रारम्भ गर्नुभएको चियापानको संस्कृति हो। प्रश्न चियाको, चिनीको, रङको, दुधको, पानीको मात्रै होइन, काङ्ग्रेसको, कम्युनिस्टको, यो वर्गको, ऊ वर्गको, यो संस्कृतिको, त्यो संस्कृतिको, सबैको अन्तर्घुलनको लागि एउटा सद्भाव अभिवृद्धि गर्ने कार्यक्रम। विवेक कोइरालाले यो चियापानबाट एउटा सन्देश, खास गरी नेपालको अखण्डता अप्ठ्यारो परेको बेलामा, त्यो बेलाको राजाको शक्ति र प्रजातान्त्रिक शक्ति एक हुनुपर्छ भन्ने एउटा सन्देश सहितको एउटा विशिष्ट महत्त्व राख्थ्यो। तर पुराना र पाका काङ्ग्रेस कार्यकर्ताहरू भने अहिलेको नेतृत्वसँग निकै आक्रोशित रहेका छन्। देखा सिके खाइजा आरिसे मरिजा भन्ने विषयको यो चियापान भयो। अहिले बिपीले 36 सालमा मेलमिलापको नीति लिएर आफ्नो देशमा मरे पनि बाँचे पनि राजासित म लड्छु भनेर बिपी जब नेपालमा आउनुभयो, मेलमिलापको नीति लिएर मैले बुझेँ अनुसार चियापान कार्यक्रम राखियो। तर अहिले के भयो त भन्दा होडबाजी। नेकपाले आफ्नो चियापानमा 50,000 निमन्त्रणा गरेको बताएको थियो। करिब 1,00,000 व्यक्तिलाई निमन्त्रणा गरेर नेकपालाई कम आकलन नगर्न विपक्षी काङ्ग्रेसले सन्देश दिएको छ। चियापान कार्यक्रममा सहभागी अधिकांश नेता तथा कार्यकर्ताहरूले फरक राजनैतिक दल र फरक आस्था भए पनि संस्कार र संस्कृति एउटै भएको र एकको अस्तित्व अर्काले स्वीकार्न सक्नु नै नेपालीपन भएको बताइरहेका छन्। हिमालय समाचारका लागि पोलिटिकल ब्युरो काठमाडौँ।